100 million रुपिस पढिरहेको थिएँ मैले त्यो फन्डिङ एउटा त आएर रहेछ नि होइन अलिअलि फन्डिङ त आएर रहेछ छ त्यही फन्डिङले गर्दा गराइ यस यो बुझाउँदा सबैजनालाई के भइरहेछ यो कराई हामीले क्लासिकल कराई नै युज गरेको डढेको नेपालमा होइन त्यस्तै कराईमा खाना पाक्छ अनि त्यो कराई चाहिँ मेबी एलपिजीमा पाक्दा पाक्दा डढ्या होला सो यो चाहिँ हाइड्रोजन स्टोभ हो होइन यो हाइड्रोजन स्टोभ चाहिँ यो एनर्जी क्याटालिस्ट भन्ने प्रोग्राम छ युके गभर्मेन्टको इनोभेट युके भन्ने प्रोजेक्ट छ उनीहरूको त्यसले चाहिँ युके एन्ड बियोन्ड युके चाहिँ इनोभेसन्समा गएर एनर्जीलाई ट्रान्जिसनमा क्याटलिस्ट होस् भनेर फन्डिङ दिन्छ अनि त्यो फन्डिङको एउटा कम्पोनेन्ट नेपालमा पनि हाम्रो नेपाल एनर्जी फाउन्डेसन्स ले पाएको थियो अनि त्यसमा हामीलाई पनि यो हाइड्रोजनमा कुकिङमा काम गर्ने भनेर नलेज पार्टनर र पर्टिकुलर टेस्टिङमा हामीलाई इन्भल्भ भएको थियो सो यो चाहिँ सम्भवतः अब 100% ग्यारेन्टी लिन सक्दैन बट नेपालमा हाइड्रोजनले खाना पाकेको पहिलो एभिडेन्स हो र हामी यति डराएको थियो त्यो दिन होइन के हुने हो होइन बट यो त एकदमै सजिलो भयो क्या किनभने तपाईँको पहिला केरोजिनमा पकाउन पनि त्यो दम हानेर केरोजिन लिक गरेर त्यो आएको ग्यास इभन मलाई त ग्यासमा खाना पकाएको भन्दा सजिलो सस्तो पनि होला होइन सजिलो भयो सो हामीले 5 प्रकार चाउचाउ 5-6 मिनटमा पकाएर सबैजनालाई प्रसादको रूपमा ल यो चाहिँ खाउँ भनेर खायौँ र सबैजनालाई चाहिँ मैले नेपालमा पकाएको पहिलो हाइड्रोजन कुक्ड फुड खाएको मान्छे हो भनेर लाइफमा क्लेम गर्ने एउटा गरौँ भनेर वी डिड इट फ्यान्टास्टिक But this is evidence that technically it is possible. But commercially कसरी possible बनाउने घर घरमा कसरी पुर्याउने यसको सेफ्टी इस्युजहरू छ भ्याल्यु चेन छ प्रोडक्सन स्टोरेज सप्लाई कसरी गर्ने इन्डस्ट्रीमा कसरी पठाउने जुन मैले भने एउटै इन्डस्ट्रीले 4 बुलेट एलपिजी खाने इन्डस्ट्रीमा त यो हाइड्रोजन बाजेर त त्यो इन्डस्ट्रियल हिट एप्लिकेसनमा जान सक्छ होला नि त सो त्यहाँ कसरी पुर्याउने र मोस्ट इम्पोर्टेन्टली तपाईँ हामीलाई कसले पुर्याइदिने ल्याबमा त म ल्याबको एउटा रिसर्चर हो मैले बाल्ने मेरो जिम्मा भयो मैले बालेँ कन्ट्रोल छ होइन म बालौँ जसरी भए पनि बालौँ भनेर हामीले गऱ्यौँ तर इन्डस्ट्रीमा बाल भनेर कसले भन्ने र सस्तो पर्छ यसरी बाले भनेर कसले गर्ने कसले इन्भेस्ट गर्ने तपाईले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला This program is brought to you by Vianet Studios.